आरती सुरु गर्न भन्दा पहिल्यै सात कन्याले भगवानको उमा सो आरती सुरु हुन लागेको छ। आरती संस्कृतमा भनिरहेको छ यिनीहरूले आरती सुरु गर्नको लागि रेडी छ। यसको लागि मान्छेहरू कति टाढा टाढाबाट आएको हुन्छ आरती हेर्नको लागि, मनमा आनन्द हुन्छ। निकल रहे ना, आइए है नहीं, कलाकार नहीं आए, ठीक है, जल्दी आइए। जयकारा जी अस्ति घाटमा अब आरती पनि सुरु भयो। मान्छेहरू कति छन् पछाडि हेर्ने अब अस्सी घाट बनारस को अस्सी घाट में अब आरती हुँदैछ। सो मान्छेहरू यसको लागि एक हप्ता पहिलाबाटै आउँछन् यो आरती भेट्नको लागि।